Assalamualaikum warahmatullahi wabarakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in amma ba'd. मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी चाहिँ यो चौथो पाठमा छौँ। अनि हिजोको पाठमा मैले बताएँ कि जस्तो हामीले अल्लाहको इबादत, उपासना, आराधना, भक्ति र पूजापाठ गर्नुपर्छ, अल्लाहको आदर र सम्मान गर्नुपर्छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पनि आदर र सम्मान हामीले गर्नुपर्छ, उहाँको अनुसरण गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। त्यसै गरी सहाबाहरूसित हामीले माया र प्रेम गर्नुपर्छ, मुहब्बत गर्नुपर्छ र त्यसै गरी उनीहरूको जीवनलाई हामीले आफ्नो जीवनमा लागू गर्ने, उनीहरूको जुन इतिहास छ, उनीहरूको जुन जीवन छ, जुन उनीहरूले परिश्रम गरे, त्यसलाई नमुना बनाएर त्यसै अनुकूल हामीले कर्म गर्ने चाहिँ प्रयास गर्नुपर्छ। उनीहरूको जुन आइडियल नमुना आदर्श छ त्यो सम्पूर्ण चाहिँ हामीले आफ्नो जीवनमा पनि लागू गर्ने प्रयास गर्नुपर्छ। आजको चौथो पाठमा म यो बताउने छु कि त्यसपछि सहाबाहरूपछि जुन इस्लामका धर्मविद्हरू, धर्मीहरू, इस्लामी धर्म गुरुहरू, उनीहरूको पनि हामीले आदर र सम्मान गर्नुपर्छ। जस्तो भने कुरानको कारीहरू, फुकाहा अर्थात् इस्लामी मसला मसाइल बयान गर्नेवाला व्यक्तिहरू, त्यसै गरी मुहद्दिसिन अर्थात् हदीसलाई जमा गर्नेवाला, हदीस लेख्नेवाला, हदीसको व्याख्या गर्नेवाला, हदीसको फिल्डमा चाहिँ काम गर्नेवाला मुहद्दिसिनहरूसित पनि हामीले माया र प्रेम गर्नुपर्छ, उनीहरूको पनि आदर र सम्मान गर्नुपर्छ। त्यसै गरी मुफस्सिरिन जुन कुरानका व्याख्याकारहरू छन्, ती सम्पूर्ण जनाको जुन इस्लामी धर्मगुरुहरू छन्, सम्पूर्ण जनाको इस्लामी धर्मीहरू, इस्लामी धर्मगुरुहरू, धर्मविदहरूको हामीले आदर र सम्मान गर्नुपर्छ, उनीहरूसित पनि माया गर्नुपर्छ, उनीहरूको अवज्ञा र त्यसै गरी उनीहरूलाई नराम्रो भन्नु हामीले मिल्दैन, किनभने यिनीहरू वास्तवमा इस्लामको चाहिँ संरक्षक हुन्। यिनीहरू नै वास्तवमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको वारिस, इस्लामी ज्ञानको वारिस हुन्। मेरो पाठ यही हो कि हामी सम्पूर्ण जुन इस्लामी धर्मविद्हरू छन्, उनीहरूको चाहिँ आदर र सम्मान राम्रोसित गरौँ, उनीहरूमा हामी कहिले पनि दोष नलगाउँ, उनीहरूलाई गाली नगरौँ, नराम्रो नभनौँ। त्यसै गरी हामीले यो विश्वास राखौँ कि उनीहरू चाहिँ मुज्तहिद थिए, अर्थात् प्रयास गर्नेवाला, मेहनत गर्नेवाला, कर्तव्य गर्नेवाला थिए तिनीहरू, र त्यसै गरी तिनीहरू शुद्धताको साथमा हरेक कार्य गरे। यो होइन कि इस्लामको विरोधमा चाहिँ तिनीहरूले कुनै कार्य गरे, होइन, कुनै विरोधमा होइन, बरु शुद्धताको साथ तिनीहरू चाहिँ कार्य गरे। तर कहिलेकाहीँ उनीहरूसित यदि कहीँ कुनै त्रुटि भयो, कुनै कमी भयो, उनीहरूको कुनै मसला वा कुनै फतवा कुरान र हदीसको विरुद्धमा गयो भने हामी के गरौँ? तिनीहरूको त्यस कललाई, तिनीहरूको त्यस मन्तव्यलाई, त्यस तर्कलाई चाहिँ छाडिदियौँ अनि कुरान र हदीसलाई अपनाउन हामीले प्रयास गरौँ। ठुल्ठुलो चाहिँ इस्लामी धर्मविदहरू छन्, जस्तो कि इमाम अबू हनीफा रहमतुल्लाह अलैह, त्यसै गरी इमाम मालिक, इमाम शाफई, इमाम अहमद इब्न हम्बल रहमहुल्लाह, त्यसै गरी इमाम बुखारी, इमाम मुस्लिम, यी सम्पूर्ण चाहिँ इस्लामको खिदमत गर्नेवाला, इस्लामको सेवा गर्नेवाला, इस्लामलाई हामी कहाँ पुर्याउनुको लागि यिनीहरूले धेरै प्रयास गरेका छन्। हामीले यी सम्पूर्ण जनाको चाहिँ आदर र सम्मान गर्नुपर्छ। यिनीहरूले मेहनत गरे, मैले बताएँ, यिनीहरूले मेहनत गरे, जस्तो यिनीहरूले कुरान र हदीसलाई सम्झे अनि त्यसै अनुकूल, त्यसै मार्फत यिनीहरूले चाहिँ फतवा दिए, मसला मसाइलहरू बताए, नियम र कानुनहरू बताए। र कहिलेकाहीँ यदि यिनीहरूसित चाहिँ केही चाहिँ विपरीत कुरो भयो भने हामीले यिनीहरूको अवहेलना नगरौँ, यिनीहरूलाई गाली नगरौँ, यिनीहरूलाई चाहिँ नराम्रो नभनौँ, बरु यिनीहरूको आदर र सम्मान गरौँ, बरु तिनीहरूको त्यस कौललाई, त्यस मन्तव्यलाई, त्यस कुरालाई छाडिदिउँ जुन कुरान र हदीसको विरोधमा छ, कुरान र हदीसको विपरीत छ। अनि स्वयं इमामहरूले पनि भने, यिनीहरूको बारेमा पनि आउँछ, भन्छन् कि हामी चाहिँ प्रयास गर्छौँ, मसला र मसाइल बयान गर्छौँ, र हरेक कुरा, हरेक ज्ञानको भण्डार यिनीहरू कहाँ हुँदैन,
रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम उनी त अल्लाहसित सिक्दै थिए अनि उनी त चाहिँ मासुम अनिल खता अर्थात् हरेक त्रुटि र कमीबाट पवित्र थिए। तर मनुष्यहरू त हरेक त्रुटि र कमीबाट पवित्र हुँदैनन् नि। त्यसैले यिनीहरूले पनि भने यदि मसित कुनै गल्ती भयो, मेरो कुनै कुरा यदि कुरान र हदिसको विरोधमा गयो, विपरीत भयो भने मेरो कुरालाई छाडिदेऊ, मेरो मन्तव्य, मेरो चाहिँ कानुन, मेरो चाहिँ मसलालाई छाडिदेऊ अनि कुरान र हदिसलाई चाहिँ तिमीहरूले समात अनि त्यसै अनुकूल कर्म गर्ने चाहिँ तिमीले प्रयास गर। हामीले यो पनि विश्वास राख्नुपर्छ कि यिनीहरू एकदम मनुष्य थिए अनि यिनीहरूसित पनि गल्ती हुन सक्छ। यिनीहरूसित पनि मेहनत र प्रयास गर्दाखेरि कुनै चुक हुन सक्छ। तर यिनीहरूले धेरै सेवा गरेका छन्। यिनीहरूले 100 मसला बताए, 100 फतवा, 100 नियम बताए, त्यसमा 99% यदि सही छ, कुनै 1% मसला यदि सही छैन भने त्यस मसलालाई हामी छाडिदेऊ, जुन सही छ त्यसलाई लिने चाहिँ हामीले प्रयास गरौँ। आज हामी कहाँ यो सम्पूर्ण कुरा एकदमै प्रष्ट छन् कुरान र हदिस हामी कहाँ। अब कुनै व्यक्तिले भन्छन् कि के यस्तो हुन सक्छ कि उनी यति ठुलो धर्मविद थिए, के उनीसित केही गल्ती हुन सक्छ र यस्तो भन्छन्। तर यो सही हुन सक्छ। उनीहरू मासुम अनिल खता थिएनन्, हरेक त्रुटि र कमीबाट तिनीहरू पवित्र थिएनन्। त्यसैले अब आज त एकदमै सजिलो भइसकेको छ। मोबाइलको सफ्टवेयरमा सम्पूर्ण हदिसहरू आइसकेका छन्। कुरानका धेरै व्याख्या, धेरै तफ्सिरहरू एकै ठाउँमा हामी जम्मा पाएका छौँ। तर पहिलाको युगमा यस्तो थिएन। त्यसैले अब हामीले पनि आफ्नो दिमाग, आफ्नो मस्तिष्क, आफ्नो बुद्धिलाई प्रयोग गर्नुपर्छ अनि कुन कुरा सही छ, कुन कुरा सही छैन भने हामीले पनि यसमार्फत आफ्नो दिमागलाई युज गर्नुपर्छ अनि फेरि सत्य कुरालाई पत्ता लगाएर त्यसै अनुकूल हामीले कर्म गर्ने चाहिँ प्रयास गर्नुपर्छ। त्यसै गरी चाहिँ मैले बताएँ कि यिनीहरूसित हामीले शत्रुता र डाह र ईर्ष्या पनि गर्नु मिल्दैन, बरु यी सम्पूर्ण जनाको हामीले आदर र सम्मान गर्नुपर्छ। जस्तो कि अल्लाह तालाले कुरानमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु अतिउल्लाह व अतिउर रसूल व उलिल अम्रि मिनकुम, अर्थात् हे ईमानवालाहरू, तिमीहरू अल्लाहको चाहिँ इताअत गर, अल्लाहको आज्ञा पालन गर, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पनि आज्ञा पालन र अनुसरण गर, व उलिल अम्रि मिनकुम, अनि तिमी मध्ये जुन धर्मविद्हरू छन्, जुन अगुवाहरू छन्, जुन धर्म गुरुहरू छन्, उनीहरूको पनि अनुसरण गर। फइन तनाज़अतुम फी शै, अल्लाह तालाले भन्नुभएको छ अगाडि कि यदि तिम्रो कुनै कुरामा मतभेद भयो, इख्तिलाफ भयो, फइन तनाज़अतुम फी शै फरुद्दुहु इलल्लाहि व रसूल, भने अब त्यसको फैसला, त्यसको निर्णय चाहिँ अल्लाहसित र रसूलसित चाहिँ गर्ने चाहिँ प्रयास गर। अर्थात् कुरान र हदिस मार्फत त्यसको निर्णय गर, त्यसको फैसला गर, इन्शाअल्लाह सही कुरो हुनेछ। भने कुनै कुरामा यदि हाम्रो मतभेद भइरहेको छ भने हामी अल्लाह र रसूल सल्लल्लाहु अलैहि वसल्लम तर्फ फर्कने प्रयास गरौँ, अर्थात् कुरान र हदिस मार्फत हामी आफ्नो जीवन यापन गर्ने चाहिँ प्रयास गरौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इस्मउ व अतिउ, सुन्नुस् अनि आज्ञा पालन गर्नुस्। सुन्नुस् अनि आज्ञा पालन, भने दुई कुरा बताए। एउटा धर्मविद जुन इस्लामी कुराहरू, इस्लामी फतवाहरू बताउँछन्, र दोस्रो चाहिँ हाम्रो अगुवा जुन इस्लामी इमानवाला जुन हाम्रो शासक छ। यी सम्पूर्ण जनाको हामीले आदर र सम्मान गर्नुपर्छ। यिनीहरूको पछाडि हामीले चल्ने प्रयास गर्नुपर्छ, तर सत्यताको साथमा, असत्यताको साथमा होइन, कुरान र हदिसको विरोधमा होइन। हामीले यो पनि प्रयास, यदि कुरान र हदिसको विरोधकै कुरा भइरहेको छ भने हामीले यिनीहरूको कुरालाई छाडिदिनुपर्छ। मैले बताउँछु। अनि अल्लाहको रसूलले के भन्नुभयो, इस्मउ व अतिउ, तिमी सुन्नुस् अनि आज्ञा पालन गर्नुस्। वलौ तअम्मर अलैकुम अबदुन हबशियुन कअन्न रअसुहु दबिबा, अर्थात् यदि तिमीहरूमाथि यदि कुनै हबशी चाहिँ भक्त, कुनै हबशी चाहिँ गुलाम, कुनै हबशी दास पनि यदि तिमीहरूमाथि तिम्रो शासक भयो भने त्यसको टाउको जस्तो मनक्का हुन्छ, किसमिस हुन्छ, त्यस्तो भयो भने यदि चाहिँ त्यसको यदि शरीर सही छैन वा कि त्यो चाहिँ त्यस्तो राम्रो खालको सुन्दर व्यक्ति छैन भने यदि त्यो पनि तिम्रो शासक भयो भने त्यसको पनि आदर र सम्मान गर्नुपर्छ। यदि त्यो सही कुरा बताइरहेको छ भने हामीले त्यसको कुरा पनि मान्नुपर्छ। त्यसै गरी मैले बताएँ कि इस्लामी धर्मगुरुहरू, इस्लामी अगुवाहरू, इस्लामी शासकहरूको हामीले आज्ञा पालन गर्नुपर्छ, आदर र सम्मान गर्नुपर्छ, उनीहरूको पछाडि हामीले हिँड्ने प्रयास गर्नुपर्छ। तर यदि तिनीहरू कुनै नराम्रो कार्य गरिरहेका छन् भने
त्यसमा हामीले तिनीहरूका साथ नदियौँ। यो पनि धारणा, यो पनि विश्वास र यो पनि दृढ निश्चय हामीले राखेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। जस्तो कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले खुल्ला रूपमा भन्नुभएको छ कि ला ताअत लिमखलुकिन फी मासियतिल खालिक, अर्थात् अल्लाहको अवज्ञामा कुनै पनि मनुष्यको आज्ञाकारी बन्नु कहिले पनि जायज छैन। यदि कुनै कुरामा अल्लाहको आज्ञाको उल्लङ्घन भइरहेको छ, अल्लाहको आदेशको उल्लङ्घन भइरहेको छ भने अब हामीले त्यो कुरा कहिले पनि नमानौँ। यदि कुनै पनि शासक, कुनै पनि धर्मविद यदि हामीले यस्तो कुरा बताइरहेको छ जुन चाहिँ सही कुरो छैन भने हामीले अल्लाह र अल्लाहको रसुलको आज्ञा पालन गर्नुपर्छ र त्यसै गरी चाहिँ यिनीहरूको कुरा हामीले मान्नु हुँदैन। यो कहिले पनि जायज छैन मेरो भाइहरू। त्यसै गरी चाहिँ एउटा कुरा अरू कि यिनीहरूको विरुद्धमा हामीले जानु मिल्दैन। यिनीहरूको विरुद्धमा अर्थात् यिनीहरूको खिलाफ षड्यन्त्र गर्नु वा विरोध प्रदर्शन गर्नु वा त्यसै गरी यिनीहरूलाई छाडेर इस्लामी धर्मविद, इस्लामी अगुवा, इस्लामी शासकहरूलाई छाडेर हामी छुट्टा छुट्टै आफ्नो ग्रुप बनायौँ, आफ्नो समूह बनाइलियौँ, यो पनि कहिले जायज छैन, यो पनि कहिले जायज हुँदैन। त्यसैले हामी यी सम्पूर्ण कुरामा खास गरी ध्यान दिनुपर्छ। किनभने यदि हामी यस्तो गर्छौँ, छुट्टा छुट्टै आफ्नो समूह, आफ्नो ग्रुप बनाइलिन्छौँ, आफ्नो समुदाय बनाइलिन्छौँ भने मुस्लिमहरूमा मतभेद भइहाल्छ, विवाद भइहाल्छ, धेरै ग्रुप समूह हामी विभाजित भइहाल्छौँ। त्यसैले यी सम्पूर्ण कुरामा हामीले ध्यान दिनुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन करिह मिन अमीरिही शैयन फलयस्बिर, जुनसुकै व्यक्तिले आफ्नो अमीर अर्थात् आफ्नो शासकमा, आफ्नो राजामा कुनै नराम्रो कुरा देखिरहेको छ भने त्यो धैर्य राखोस्, सब्र गरोस्। त्यो एकदमै खुल्ला इस्लामी विरुद्ध कुनै कार्य कुफ्र गर्नेवाला, शिर्क गर्नेवाला कार्य नहोस् भने त्यो यस्तो कुनै चाहिँ नराम्रो कार्य यदि देखिरहेको छ भने त्यो के गरोस्, सब्र गरोस्, अलिक धैर्यले चाहिँ काम गरोस्। फइन्नहु मन खरज अला सुल्तान शिबरन माथ मैततन जाहिलिया, किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि कोही पनि व्यक्ति एक बित्ता पनि आफ्नो चाहिँ जुन शासक छ, जुन आफ्नो अमीर छ, जुन आफ्नो राजा छ, त्यसको विरुद्धमा, त्यसको विरुद्धमा गयो, त्यसको विरोध प्रदर्शन गर्यो, त्यसको चाहिँ विपरीत गयो भने, त्यसको खिलाफ गयो भने त्यो जाहिलियतको मृत्युमा त्यसको मृत्यु हुन्छ। त्यो जुन अज्ञानताको समय थियो, मनुष्यहरू चाहिँ प्रकाशमा मार्गदर्शित र पथ प्रदर्शित तिनीहरू थिएनन्। जाहिलियत अज्ञानताको समयमा जुन मनुष्यहरूको मृत्यु भएको थियो त्यो त्यस्तै त्यसको मृत्यु हुन्छ, अर्थात् त्यसको मृत्यु चाहिँ इस्लाममा हुँदैन। त्यसैले हामीले आफ्नो शासकको चाहिँ अनावश्यक विरोध गर्नु वा कुनै सानातिना कुरामा यदि त्यो कुनै नराम्रो कार्य गरिरहेको छ भने त्यसमा चाहिँ त्यसको विरोध गर्नु वा त्यसको खिलाफ षड्यन्त्र बनाएर आफ्नो छुट्टै समूह बनाएर फेरि त्यसको विरोधमा चाहिँ जानु अनि त्यससित लडाइँ गर्नु यो कहिले पनि जायज छैन। एउटा कुरा हामीले गरौँ, प्रयास गरौँ त्यसको सुधारको लागि। यदि हाम्रो शक्ति छ आफ्नो हातले प्रयास गरौँ, यति शक्ति छैन भने हामी आफ्नो जिब्रोले त्यसको सुधार गर्ने प्रयास गरौँ। यदि यति पनि छैन भने हामी आफ्नो हृदयमा त्यस कुरालाई चाहिँ नराम्रो बुझौँ, जस्तो कि सही हदिसमा प्रमाणित छ। त्यसै गरी तिनीहरूको लागि हामीले दुआ पनि गर्नुपर्छ। अल्लाहसित दुआ गरौँ, मतलब उनीहरूलाई सद्बुद्धि दिउन्, उनीहरूलाई सद्मार्गतिर चाहिँ पथ प्रदर्शन गरौँ, तिनीहरूलाई सही मार्ग देखाउन् भने हामीले अल्लाहसित दुआ पनि गरौँ र तिनीहरूको चाहिँ नराम्रो कार्यबाट अल्लाह तालाले सम्पूर्ण जनालाई बचाउँ, यो पनि हामी अल्लाहसित दुआ गरौँ। उनीहरूसित हामीले धर्मयुद्ध पनि गर्नुपर्छ, उनीहरूको पछाडि हामीले नमाज पनि पढ्नुपर्छ। त्यसै गरी यदि उनीहरू चाहिँ मैले बताएँ कि उनीहरू पाप गरिरहेका छन् भने तापनि तिनीहरू पछाडि हामी नमाज पढ्न सक्छौँ, नमाज पढ्छौँ। तर यदि तिनीहरू कुफ्र गरिरहेका छौँ, इस्लाम विरुद्ध कुनै काफिरवाला काम, शिर्कवाला काम यदि गरिरहेका छन् भने हामी उनीहरूको चाहिँ कुरालाई छाडिदिउँ, फेरि उनीहरूले पछाडि पनि नलागौँ। किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इस्माउ व अतिउ, तिमीहरू सुन्नुस् अनि कुरा मान्नुस्। फइन्नमा अलैहिम मा हमलु व अलैकुम मा हुमिलतुम, कि तिमीहरू आफ्नो शासकको कुरा मान, किन तिमी कुरा मान कि त्यो कुनै गलत कार्य गरिरहेको छ भने त्यसको जवाबदेही त्यो हुनेछ, त्यसको जिम्मेवार त्यो हुनेछ, त्यससँग त्यसको बारेमा पुछताछ हुनेछ र जुन कुराहरू तिमीहरूले गर्नेछौ
तिमीहरूसित त्यसको बारेमा पूछताछ हुन्छ भने, यदि कुनै मुलुकको कुनै चाहिँ राज्यको राजा यदि केही नराम्रो कार्य गरिरहेको छ भने, जस्तो ठुल्ठुला गुनाहहरू हुन्छन् तर त्यो काफिर बनाउनेवाला गुनाह छैन भने त्यसको जवाफ चाहिँ त्यसले दिन्छ, त्यसको मसउल त्यो हुन्छ, त्यसको जिम्मेवार चाहिँ त्यो हुन्छ। हामीले चाहिँ त्यसको चाहिँ आज्ञा पालन गर्नुपर्छ, तर एकदम खुल्ला चाहिँ त्यो गुमराही पथभ्रष्ट चाहिँ नहोस्। उबादा बिन सामित रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ, उबादा बिन सामित रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि हामी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको हातमा बैअत गर्यौं, बासा लियौं, उहाँको अनुसरण र आज्ञा पालन गर्यौं। कुन कुरामा? अला सम'i व ता'a, सुन्नुमा अनि आज्ञा पालन गर्नुमा। हामीले यो वचन लिएका थियौं कि हामी सुन्नेछौँ तपाईको कुरा अनि आज्ञा पालन गर्नेछौँ। कुनै मुस्लिम शासक हुन्छ त्यसको कुरा पनि सुन्नेछौँ, त्यसको पनि आज्ञा हामीले पालन गर्नेछौँ। फी मनशतिना व मकरहिना, नराम्रो अवस्थामा पनि अनि खुसीको अवस्थामा पनि। यदि सही कुरो छ, खुसीको अवस्था छ त्यसबेला पनि, यदि कुनै चाहिँ नराम्रो कुरो छ हामी मन परेर राखेका छैनौँ भने त्यस अवस्थामा पनि हामी चाहिँ धैर्य राखेर चाहिँ बस्छौँ। व उसरिना व युसरिना, अनि खुशहालीमा पनि हामी सजिलतामा छौँ त्यस अवस्थामा पनि, र यदि हामी खाँचोमा छौँ, अप्ठ्यारोमा छौँ त्यस अवस्थामा पनि हामी त्यसको साथ दिन्छौँ, त्यसको कुरा मान्नेछौँ, सुन्नेछौँ। व अल्ला नुनाज़िअ अल-अम्र अहलहु इल्ला अन तरौ कुफ्रन बवाहन इन्दकुम फीहि मिन अल्लाहि बुरहान। त्यसैगरी हामी त्यससित मतभेद गर्ने छैनौँ, त्यसको विपरीत जाने छैनौँ, त्यससित चाहिँ हामी इख्तिलाफ गर्दैनौँ। यदि हामी खुल्ला खुलेआम कुनै पथभ्रष्टता, कुनै गुमराही, कुनै चाहिँ क्षतिग्रस्त कुराहरू, कुनै चाहिँ नराम्रो कुराहरू, हामी कुनै दुष्कर्महरू हेर्छौँ भने जस बारेमा अल्लाहको तर्फबाट हामी कहाँ कुनै प्रमाण पनि हुन्छ कि यो वास्तवमा नराम्रो कार्य हो भने हामीले त्यस अवस्थामा आफ्नो शासकको कुरा मान्दैनौँ, त्यसको कुरा सुन्दैनौँ, त्यसको आज्ञा पालन गर्दैनौँ, त्यसको अनुसरण गर्दैनौँ भने हामीले पनि यस्तै गर्नुपर्छ। सानातिना कुराहरूमा हामी आफ्नो शासकको, आफ्नो धर्मविद्हरूको चाहिँ विरोध नगरौँ, तिनीहरूको विपरीत जाने प्रयास नगरौँ। किनभने यदि हामी यस्तो गर्छौँ भने जुन हामीहरूको समुदाय छ, जुन हामीहरूको श्रृङ्खला छ, जुन हामीहरूको युनिटी छ, त्यो चाहिँ विभाजित हुन्छ, त्यसमा मतभेद हुन्छ, फेरि हाम्रो छोटो छोटो समेत समूह हुन्छ अनि हाम्रो शक्ति चाहिँ अलि दुर्बल भइहाल्छ, हाम्रो शक्ति कमजोर भइहाल्छ अनि अर्का व्यक्तिहरूले यसको फाइदा उठाउन सक्छन्। त्यसैले हामी जमातलाई ठोस बनाउने गरौँ अनि फेरि यसै अनुकूल हामी चाहिँ अगाडि बढ्ने प्रयास गरौँ। अनि सानातिना कुरामा हामीले विरोध गर्नु कहिले पनि हुँदैन, यहाँसम्म कि खुल्ला कुनै यस्तो कुरा छ जसबारे हामी कहाँ प्रमाण पनि छ कि यो नराम्रो कार्य भने यसमा विरोध गर्न सक्छौँ भने अल्लाह तालाले हामीहरूलाई चाहिँ यी सम्पूर्ण कुरा बुझ्ने चाहिँ तौफिक प्रदान गरून्। आफ्नो अगुवाहरू, आफ्नो शासक दुई प्रकारका हुन्छन्, एक इस्लामी धर्मविद्हरू, दोस्रो चाहिँ हाम्रो राजा भने यी दुवैजनाको जुन सही तरिकाले हाम्रो मार्गदर्शन र पथ प्रदर्शन गरिरहेका छन् भने यिनीहरूको हामी आदर र सम्मान गरौँ, यिनीहरूको आज्ञा पालन गरौँ, र यदि विरोधमा गइरहेका छन् भने यिनीहरूको आदर सम्मान गर्न हामीले हुँदैन। अल्लाह तालाले हामी हरेकजनालाई सही मार्ग बुझ्ने, सही मार्ग सिक्ने र त्यसैमा हिँड्ने अल्लाह ताला हामीलाई शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।